नमस्कार क्षितिज सुवेदी यो क्लासमा यो बिजनेस म्याथमेटिक्सको पार्टनरसिप टपिक्सको कुरा गर्दैछु यो पार्टनरसिप भनेको कस्तो भन्दा दुई अथवा दुईभन्दा बढी मान्छेहरू मिलेर एउटा अर्गनाइजेसन अथवा एउटा जस्तै केही इन्भेस्टमेन्ट गर्यो है अनि त्यो इन्भेस्टमेन्ट गरिसकेपछि एट द इन्ड अफ इयर चाहिँ के हुन्छ प्रफिट हुन्छ र प्रफिटलाई डिस्ट्रिब्युसन गर्ने तरिका हो है कसरी डिस्ट्रिब्युसन गर्ने कसले कति पाउँछ भन्ने कन्डिसन जनरली के हुन्छ भने जनरली हामीले प्रफिट यसरी डिस्ट्रिब्युसन गर्छौँ जसले जति रुपियाँ लगानी गरेको छ त्यसकै रेसियोमा जस्तै यहाँनिर ए र बीले लगानी गरेको छ दुईजना मिलेर पार्टनरसिप गर्यो भने यदि दुइटैले इक्वल टाइम पिरियडको लागि पैसा लगानी गर्छ भने यो भनेको सिम्पल टाइप हो इक्वल टाइम पिरियडको लागि अथवा एबिसी तिनजना मान्छे छ इक्वल टाइम पिरियडको लागि लगानी गर्छ भने सिम्पल तर डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियडको लागि एले सपोज एक वर्षको लागि गराएको थियो तर बीले चाहिँ कतिको लागि मात्र गर्यो चार महिनाको लागि मात्र गर्यो यस्तो कन्डिसन भयो अथवा एले बिजनेस स्टार्ट गर्यो र बिजनेस स्टार्ट गरिसकेपछि एट मन्थ पछाडिमा चाहिँ को आयो त बी आयो अनि त्यसको दुई महिना पछाडि सी आयो यस्तो टाइपको क्वेसन यदि क्वेसनमा चाहिँ डिफ्रेन्ट टाइम पिरियडको चाहिँ के हुन्छ भन्दा कुरा आइरहेको छ नि त्यो चाहिँ कम्पाउन्ड पार्टनरसिप हुन्छ त्यहाँ सिम्पल एउटा सिम्पल अर्को कम्पाउन्ड है कम्पाउन्डमा चाहिँ के हुन्छ डिफ्रेन्ट टाइम पिरियड हुन्छ सिम्पलमा सेम टाइम पिरियड हुन्छ अब यसमा हामीले क्वेसन सल्भ गर्दाखेरि यो क्वेसन चिन्नु पऱ्यो पहिला सिम्पल हो कम्पाउन्ड हो सिम्पलमा नर्मली हामी जति इन्भेस्ट गरे हुन्छ त्यही इन्भेस्टमेन्टको टोटलको अनुसार के गर्छौँ प्रफिट डिस्ट्रिब्युसन गर्छौँ नि कम्पाउन्ड पार्टनरसिपमा चाहिँ के हुन्छ भन्दा टाइम पिरियडको पनि फ्याक्टर हुन्छ जसले जति समय टाइम इन्भेस्ट गरेर त्यसको इक्विभ्यालेन्ट के निकालेर भन्दा क्यापिटल निकालेर हामी प्रफिट डिस्ट्रिब्युसन गर्छौँ र प्रफिट डिस्ट्रिब्युसन गर्दाखेरि यदि कसैलाई इन्ट्रेस्ट तिर्छ अनि त्यसपछि यो स्यालेरी पेड गर्छ भने पहिला त्यो डिटेल्स गर्छौँ अनि रिमेनिङलाई चाहिँ के गर्छौँ क्वेसनलाई कसरी भन्छ इन प्रोपोर्सन टु देयर इन्भेस्टमेन्ट हुन्छ नि इन्भेस्टमेन्टको प्रोपोर्सन अनुसार अथवा कहिले इक्वेली भन्ला अथवा इक्वेली भने चाहिँ हाफ हाफ गरेर है क्वेसनले कसरी भन्छ त्यो अनुसार हामी प्रफिट डिस्ट्रिब्युसन गर्छौँ यदि क्वेसनले केही पनि भनेको छैन जस्ट प्रफिट डिस्ट्रिब्युसन मात्र गर भनेको छैन त्यो कन्डिसन चाहिँ हामी गर्छौँ कसरी भन्दा इन प्रोपोर्सन टु देयर क्यापिटल जसले जति लगानी गर्छ त्यही अनुसार है मैले जनरल इन्ट्रोडक्सन बनाएँ नेक्स्ट क्लासमा यो रिलेटेड प्रब्लम सल्भ गर्छु यो क्लास यति नै नेक्स्ट क्लासमा क्वेसन सल्भ गर्छु थ्याङ्क यू